नमस्ते साथी, तपाईँलाई स्वागत छ सेन्सरमा। आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ प्ले स्टोरमा हामीले चाहिँ भर्चुअल डलर कार्ड चाहिँ कसरी एड गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। र तपाईँले यो भर्चुअल डलर कार्ड एड गरेर चाहिँ प्ले स्टोरमा कुनै पनि पेड एप होस् या फेरि कुनै पनि गेममा टपअप गर्नुपर्ने होस्, त्यो चाहिँ तपाईँले कसरी सजिलै गर्न सक्नुहुन्छ, त्यो पनि यस भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब भर्चुअल कार्ड यहाँ एड गर्नुभन्दा पहिला चाहिँ कुरा आउँछ, तपाईँले भर्चुअल कार्ड चाहिँ तपाईँसँग हुनु पऱ्यो। अब त्यो भर्चुअल कार्ड चाहिँ कहाँबाट ल्याउने त? सो त्यसको लागि चाहिँ हामीले रेड.पे एपबाट चाहिँ त्यसको थ्रुबाट चाहिँ भर्चुअल कार्ड चाहिँ कसरी लिने भनेर चाहिँ हामीले एउटा अर्कै भिडियो बनाएको छु। सो तपाईँले पनि त्यो भिडियो हेरेर रेड.पेबाट चाहिँ आफ्नो भर्चुअल डलर कार्ड बनाउन सक्नुहुन्छ। र यो भर्चुअल डलर कार्डको बेनिफिट के छ भन्दाखेरि मैले हुन त पहिला पनि भर्चुअल कार्डबाटै गुगल प्ले स्टोरमा कसरी पेमेन्ट्स गर्न सक्ने भनेर भिडियो बनाएको थिएँ। तर त्यसमा के हुन्थ्यो भन्दाखेरि त्यो कार्डमा चाहिँ तपाईँले ब्यालेन्स फेरि रिलोड गर्न मिल्दैन थियो होइन। तपाईँले जतिचोटि फेरि ब्यालेन्स सकेपछि फेरि अर्कै कार्ड किनेर चाहिँ बल्ल युज गर्नु पर्थ्यो। र कतिजनालाई चाहिँ त्यहाँ चाहिँ त्यो कार्डले काम नगरेको जस्तो इस्युहरू पनि आइरहेको थियो। सो त्यही भएर चाहिँ त्यसको पनि अल्टरनेटिभ होइन, यो चाहिँ तपाईँको लागि बेस्ट सल्युसन हुनसक्छ। तपाईँले रेड.पेबाट चाहिँ आफ्नै नाममा चाहिँ भर्चुअल कार्ड चाहिँ किन्न सक्नुहुन्छ र त्यसमा ब्यालेन्स एड गरेर चाहिँ त्यो कार्डलाई विभिन्न ठाउँमा इन्टरनेसनल पेमेन्टहरूको लागि पनि युज गर्न सक्नुहुन्छ। सो त्यो कार्ड चाहिँ कसरी पाउने, भर्चुअल डलर कार्ड भन्ने कुरा चाहिँ बेग्लै भिडियोमा मैले बनाएर राखिदिएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो भर्चुअल कार्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँले अब रेड.पेबाट आफ्नो भर्चुअल कार्ड क्रिएट गरिसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ यहाँ प्ले स्टोरमा चाहिँ कसरी एड गर्ने भन्ने कुरा चाहिँ तपाईँले यस भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। सो त्यसको लागि सबैभन्दा पहिला चाहिँ आफ्नो प्ले स्टोर खोल्नु होला। र तपाईँको प्ले स्टोर नेपालकै छ भने चाहिँ राम्रो होइन। जिमेल एकाउन्टको लोकेसन चाहिँ यदि इन्डिया छ भने चाहिँ त्यस केसमा चाहिँ गाह्रो हुनसक्छ। मैले टेस्ट चाहिँ गरेको छैन, तर इन्डिया छ अथवा अरू कन्ट्रीको छ भने पनि त्यसमा पनि तपाईँले ट्राई गरेर चाहिँ हेर्न सक्नुहुन्छ कार्ड एड गर्नलाई। र केही गरी यदि तपाईँको त्यो जिमेल आइडीमा चाहिँ एड हुन सकेन भने चाहिँ नयाँ जिमेल आइडी बनाएर अथवा त्यही जिमेल आइडीको लोकेसन नेपाल चेन्ज गरेर चाहिँ यो कार्ड युज गर्न चाहिँ सक्नुहुन्छ। सो अब मैले चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ प्ले स्टोरमा आउनु पऱ्यो। सो प्ले स्टोरमा आइसकेको छु। त्यस पछाडि टप राइट कर्नरमा चाहिँ तपाईँको प्रोफाइल जस्तो आइकन देखाइन्छ, यहाँ चाहिँ ए भनेर मेरो टप राइट कर्नरमा देखाइरहेको छ। अब यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ तल पेमेन्ट्स एन्ड सब्सक्रिप्सन भनेर अप्सन देखाउँछ, तपाईँले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि चाहिँ पेमेन्ट मेथड्स भनेर देखाउँछ, अब त्यसमा क्लिक गर्नु होला। अब त्यसमा क्लिक गरिसके पछाडि चाहिँ मैले अलरेडी कुनै पनि कार्डहरू पेमेन्ट मेथडहरू एड गरेको छैन, सो त्यही भएर यु डोन्ट ह्याभ एनी पेमेन्ट मेथड भनेर भन्दैछ। र तल चाहिँ एड क्रेडिट अर डेबिट कार्ड भनेर भन्दैछ। सो हामीले एड डेबिट अर क्रेडिट कार्डमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ यहाँ चाहिँ हामीसँग यहाँ चाहिँ कार्डको डिटेल माग छ होइन। र यहाँ तल चाहिँ तपाईँको जुन बिलिङ एड्रेस छ, एड्रेस पनि तपाईँको नामसँगै एड्रेस पनि देखाउँछ। यदि तपाईँले रेड.पे कार्ड क्रिएट गर्ने बेलामा जुन एड्रेस राख्नु भएको थियो सकेसम्म त्यही एड्रेस राख्दा चाहिँ राम्रो हुन्छ। यदि छैन भने पनि नेपालको एड्रेस छ भने त्यतिले पनि काम चाहिँ गर्छ। तर त्यही पनि फर एक्स्ट्रा सेफ्टी रिजनको लागि चाहिँ तपाईँले यदि तपाईँको यहाँ भएको एड्रेस र रेड.पेमा भएको एड्रेस यदि सेम छैन भने चाहिँ यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गरेर चाहिँ तपाईँ एड्रेस चाहिँ रेड.पेमा राख्नुभएकै एड्रेस राखिदिनु होला। अनि त्यस पछाडि चाहिँ यहाँ हामीले कार्ड डिटेल फिल गरेर सेभ कार्डमा क्लिक गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब कार्ड डिटेलको लागि चाहिँ रेड.पेको एपमा जान्छु। अब मैले रेड.पेको एपमा आइसकेँ। त्यस पछाडि तलतिर बटममा पहिला होम भन्ने बटन छ, त्यसपछि सेकेन्डमा कार्ड भन्ने अप्सन छ। सो तपाईँले कार्ड यदि एप्लाई गरिसक्नु भएको छ, पाइसक्नु भएको छ भने तपाईँको पनि यहाँ कार्ड भन्ने अप्सनमा चाहिँ यहाँ कार्ड देखाउँछ। सो यहाँ कार्डको तपाईँले देख्न सक्नुहुन्छ लास्ट 4 डिजिट नम्बर चाहिँ कति छ भन्दाखेरि 2752। अब यही कार्ड चाहिँ म प्ले स्टोरमा एड गर्न गइरहेको छु। अब यहाँ चाहिँ यो कार्ड डिटेल हेर्नको लागि यहाँ कार्डभन्दा जस्ट तल चाहिँ आँखा जस्तो सिम्बल छ, भ्यू भनेर आइकन छ, यसमा क्लिक गर्नु भने कार्ड डिटेल देखाउँछ। अब भिडियोमा चाहिँ डेफिनेटली म कार्ड डिटेल चाहिँ हाइड गर्नेछु। सो यहाँ पहिला म भ्यूमा क्लिक गर्छु। अब यहाँ भ्यूमा क्लिक गरिसकेपछि यहाँ कार्ड डिटेल देखाउँछ। अब यहाँबाट म कार्ड नम्बर चाहिँ यहाँबाट कपी गरिहाल्छु। अनि त्यस पछाडि प्ले स्टोरमा आएर चाहिँ कार्ड नम्बर चाहिँ लङ प्रेस गरेर पेस्ट गरिदिन्छु। त्यस पछाडि चाहिँ अब एक्सपायरी डेट र सिभिभी कोड चाहिँ सिक्युरिटी कोड चाहिँ हामीले राख्नुपर्ने हुन्छ। सो एक्सपायरी डेट हाम्रो कतिको छ भन्दाखेरि 01/29 को छ र 01/29 को रहेछ होइन। एक्सपायरी 01/29 र त्यस पछाडि 3 डिजिट त्यहाँ तपाईँले सिभिभी कोड पनि देख्न सक्नुहुन्छ, त्यो पनि यहाँ राखिदिनु होला। भिडियोमा चाहिँ म यो हाइड गर्नेछु। ओके, सो मैले यहाँ सिभिभी कोड पनि राखिदिएँ। अब एकचोटि चाहिँ म चेक गरिहाल्छु, भेरिफाई गरिहाल्छु कार्ड नम्बरहरू सब ठिक छ कि छैन। ओके, सो सबै कुरा ठिक छ।
त्यस पछाडि चाहिँ हामीले जस्ट यहाँ सेभ भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि एडिङ कार्ड टु योर गुगल एकाउन्ट भनेर अप्सन यहाँ देखाउँछ र यहाँ चाहिँ कार्ड एड भइसकेपछि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ यु हेभ नो पेमेन्ट मेथड भन्दै थियो भने चाहिँ अहिले चाहिँ हामीलाई भिजा र भिजा कार्डको हामीले जुन कार्ड एड गर्यो त्यसको लास्ट 4 डिजिट चाहिँ देखाउँदैछ 2752, जुन कि अघि हाम्रो रेड डट पेमा पनि देखाउँदै थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2752। सो यो कार्ड चाहिँ रेड डटको कार्ड चाहिँ यसमा एड चाहिँ भइसक्यो। अब एड त भइसक्यो, अब चाहिँ यो कार्डले पेमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा छ। सो त्यसको लागि चाहिँ म चाहिँ एउटा एप यहाँबाट पर्चेस गरेर चाहिँ तपाईँलाई देखाइदिन्छु। सो मैले यहाँ प्रिमियम गेम्स भनेर सर्च गर्छु र यहाँबाट कुनै एउटा सानो एमाउन्टको एप पर्चेस गरेर चाहिँ म तपाईँलाई देखाइदिन्छु। सो ओके, यो एउटा प्रिमियम एप रहेको छ। अब यो चाहिँ यतिकै इन्स्टल गर्न मिल्दैन, यसको लागि हामीले चाहिँ 0.66 पे गर्नुपर्ने छ। सो यो टेस्टको लागि हो कार्डले काम गर्छ कि गर्दैन भनेर। सो म चाहिँ यहाँ पर्चेसको लागि यो एमाउन्टमा चाहिँ क्लिक गरिदिन्छु। त्यस पछाडि चाहिँ 0.66 चाहिँ पे गर्नु पर्यो र हामीले एड गरेको कार्ड जुन छ 2752 वाला यहाँबाट चाहिँ पेमेन्ट हुन्छ भनेर देखाउँदैछ र तल चाहिँ ट्याप टु बाई भनेर भन्दैछ। सो हामीले जस्ट यहाँ ट्याप टु बाईमा क्लिक गरिदिन्छु। त्यस पछाडि चाहिँ अब तपाईँलाई भेरिफिकेसनको लागि पासवर्ड अथवा बायोमेट्रिक छ भने तपाईँको फेस आइडी या फेरि फिङ्गरप्रिन्ट माग्न सक्छ। अनि तपाईँले यहाँ भेरिफिकेसन दिइसके पछाडि त्यसपछि यहाँ प्रोसेसिङ भनेर भन्दैछ र त्यस पछाडि पेमेन्ट सक्सेसफुल भनेर भनिसक्यो र एप चाहिँ यहाँ इन्स्टल हुन लागिसक्यो। बट अहिलेलाई चाहिँ म यसलाई क्यान्सल गरिदिन्छु, म इन्स्टल गर्दिनँ। र अब चाहिँ रेड डट पेमा जाउँ र हेरौँ हाम्रो ब्यालेन्स र ट्रान्जेक्सन। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ अघिको भन्दा हाम्रो यहाँ ब्यालेन्स पनि घटिसकेको छ र तपाईँले यहाँ ट्रान्जेक्सनमा देख्न सक्नुहुन्छ गुगल ह्यान्डी गेम्समा चाहिँ हामीले कति $0.66 पेमेन्ट गराएको छौँ भनेर देखाउँदैछ। सो यहाँ चाहिँ $0.66 पेमेन्ट चाहिँ मजाले भइसकेको छ। सो यसरी नै तपाईँले पनि अब गुगल गिफ्ट कार्ड चाहिँ युज गर्न चाहिँ नेपालमा चाहिँ अब मिल्दैन। सो त्यही भएर तपाईँलाई यदि कुनै पनि खालको गुगल पेमेन्टबाट चाहिँ गुगल एप स्टोरबाट चाहिँ पेमेन्ट गर्नुपर्ने छ अथवा गेममा टपअप गर्नुपर्ने छ भने चाहिँ तपाईँले पनि यसरी नै यो कार्ड युज गरेर चाहिँ मजाले पेमेन्ट गर्न सक्नुहुन्छ।